हेलो साथीहरु, आज म तपाईले सिकाउने जुन प्रतिनिधि सभा तथा प्रदेश सभाको जुन चुनाव भयो आज भर्खरै, त्यसको रिजल्ट तपाईले लाइभ अपडेट कसरी हेर्ने त्यसको बारे म तपाईले सिकाउन गइरहेको छु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु। दुईवटा मेथड भन्नेछु तपाईँलाई। तर अहिले धेरै ठाउँमा जन मतलब कि गणना जारी छ र धेरै ठाउँमा अहिले भोलिदेखि हुनेछ भनेर त्यहाँ भनेको छ, र धेरै ठाउँमा गणना जारी छ, केही ठाउँमा गणना भइसकेको छ, केही ठाउँमा स्थगित भएको छ। सबभन्दा पहिला तपाईँ यहाँ कुनै पनि ब्राउजर चुज गर्नुलाई, म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि यहाँ हेर्नुहुन्छ, यसको वेबसाइटमा जानुलाई, यहाँ अलरेडी मैले थिचेको थिएँ, यहाँ election.ekantipur.com सिम्बलेसमा ट्याप गर्नु। त्यसपछि यहाँ अब के को चाहिन्छ, प्रतिनिधि सभा, प्रदेश सभा, त्यसपछि नेपाली इङ्ग्लिसबाट पनि हेर्न सक्नुहुन्छ। अहिलेको लागि म प्रतिनिधि सभा सिम्बलेसमा ट्याप गर्छु, यसमा ट्याप गरिदिएँ, प्रतिनिधि सभा प्रदेश चुज गर्नु होला, प्रदेश नम्बर दुई मेरो, त्यसपछि जिल्ला रहेको छ सप्तरी, सप्तरी, त्यसपछि खोज्नुहोस् रहेको छ, खोज्नुहोस् सिम्पली ट्याप गर्नु होला। ट्याप गरिसके जस्तो इन्टरफेस आउँछ, त्यसपछि हेर्न सक्नुहुन्छ, यहाँ नेपालीमा आयो, त्यसपछि यहाँ तल रहेको छ सप्तरी जिल्ला मध्ये जित्र यहाँ पुरा लेखेको रहेछ, त्यसपछि यहाँ हेर्नुहोस् यहाँ निर्वाचन क्षेत्र नम्बर यहाँ रहेको छ, निर्वाचन क्षेत्र नम्बर एकबाट रहेछ, यहाँ रामदेव शाह तेलिक, नेपाली काङ्ग्रेस, नवलकिशोर शाह सोली, जन जसपा रहेछ, त्यसपछि यहाँ राष्ट्रिय प्रजातन्त्र, यो क्षेत्र नम्बर एक, त्यसपछि हेर्न सक्छ, यसरी हेर्न सक्छ। त्यसपछि अहिलेको लागि म स्कुल डाउन गरिरहेको छ, क्षेत्र नम्बर टूमा गएँ, त्यसपछि क्षेत्र नम्बर टूमा देख्नुहोस् उपेन्द्र यादव जसपाको रहेको छ क्षेत्र नम्बर दुईबाट, त्यसपछि जयप्रकाश ठाकुर, त्यसपछि कैली मन्सोरी, त्यसपछि देवनारायण, त्यसपछि यहाँ तल चन्द्रकान्त सिके राउत, त चन्द्रकान्त सिके राउत भनेको सिके राउत, त्यसपछि उपेन्द्र यादवको अलिकति टक्कर रहेको छ। तर अहिले यहाँ रिजल्ट सो भइरहेको छैन, किनभने अहिले धेरै ठाउँमा काउन्ट भएको छैन र भोलिदेखि हुनेछ भनेर, तर यहाँ साइडमा काउन्ट हुने बेलामा यहाँ यसरी देखाउँछ तपाईँको, यहाँ अहिले देखाइरहेको छैन, पछि देखाउनेछ, र यहाँ हेर्न सक्नुहुन्छ, र पछि पनि यहाँ हेर्न सक्नुहुन्छ, स्थानीय सभा निर्वाचन 2000 यहाँ रहेको छ, त्यसपछि अझै यसरी हेर्न सक्नुहुन्छ। र त्यससँगै अब यहाँ रहेको छ प्रदेश सभा, यहाँ रहेछ प्रदेश सभा सिम्पली ट्याप गर्नुहोला, त्यसपछि मध्य प्रदेश अलरेडी छ, त्यसपछि सप्तरी, त्यसपछि यहाँ खोज्नुहोस् क्लिक गर्नु, त्यसपछि तल हेर्न सक्नुहुन्छ, यहाँ पनि तल आइसकेछ, राजकुमार लेखी, बेचन प्रसाद चौधरी, यहाँ तल नाम रहेको छ पार्टीको, तर अहिले यहाँ रिजल्ट सो भइरहेको छैन, किनभने काउन्टै भएको छैन धेरै ठाउँमा, भोलिदेखि काउन्ट हुन्छ, त्यही भएर यसरी हेर्न सक्नुहुन्छ। क्षेत्र नम्बर अनुसार निर्वाचन क्षेत्र नम्बर दुई, त्यसपछि दुई नम्बरको एक, त्यसपछि वर्ग जस्तै हुन्छ, त्यसपछि क्षेत्र नम्बर दुई, त्यसपछि यसरी हेर्न सक्छ, अहिले साइडमा देखाउँछ यहाँ, र यहाँ छापसहित देखाउँछ स्वतन्त्रको रहेको छ, त्यो स्वतन्त्र, त्यसपछि स्वतन्त्र, स्वतन्त्र, त्यसपछि यहाँ पार्टीहरूको नाम रहेको छ यहाँ, जुन हेर्न सक्छ तल यसरी। अर्को मेथड तपाईँले भन्न गएर सिम्पली अब अर्को मेथड यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो पात्रबाट सिम्पली, हाम्रो पात्रमा सिम्पली ट्याप गर्नु होला, हाम्रो पत्रमा यो तपाईँको अपडेट आएको छैन भने तपाईँले अपडेट गर्नु होला एपमा, अनि हुन्छ सिम्पली यहाँ तिनवटा डट रहेको छ, सिम्पली यसमा ट्याप गर्नु होला, यहाँ यसमा ट्याप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, त्यसपछि यहाँ रहेको छ तिन नम्बरमा election 79, यहाँ रहेको छ election 2079, अपडेट गर्नु होला सिम्पली यसमा, त्यसपछि हेर्नुहोस् अपडेट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 3 घन्टा पहिला अपडेट गरेको थियो, र धेरै ठाउँमा प्रतिनिधि सभा 165, त्यसपछि तल प्रदेश सभा रहेको छ, प्रदेश सभा 365 रहेको छ, यसरी त अहिले यहाँ विजय अग्रता लिएको छ नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, त्यसपछि माओवादीले, राष्ट्रिय प्रजातन्त्र विवेकशील साझा, यो अग्रता अग्रता लेखेछ, सबै हेर्नुहोस् भने क्लिक गर्नु होला। त्यसपछि अहिले यहाँ सो भइरहेको छैन, किनभने अहिलेको लागि र प्रतिनिधि सभा रहेको छ यहाँ, त्यसपछि प्रदेश सभा यहाँबाट हेर्न सक्नुहुन्छ, त्यसपछि यहाँ अहिले यहाँ देखाएको छैन, किनभने धेरै ठाउँमा अहिले काउन्ट गर्न बाँकी छ, भोलिदेखि काउन्ट हुन्छ भनेर यहाँ भनेको छ, तर यसरी हेर्न सक्नुहुन्छ, यहाँ पहिला नै देखाएको छ, र अरू यसरी हेरेको छ अर्को अप्सन यहाँ जुन हेर्न सक्नुहुन्छ। अब यहाँबाट अब क्षेत्र छान्नुहोस् रहेको छ सिम्पली, यसमा ट्याप गर्नु होला, क्षेत्र छान्नुहोस्, त्यसपछि प्रदेश चुज गर्नुहोला, मध्य प्रदेश, त्यसपछि जिल्ला सप्तरी, त्यसपछि क्षेत्र नम्बर चुज गर्नुहोला आफ्नो, त मेरो क्षेत्र नम्बर एक रहेको छ, क्षेत्र नम्बर एकको क रहेको छ सिम्पली, कमा नतिजा हेर्नुहोस् भने सिम्पली रहेछ, राजकुमार लेखी, बेचन प्रसाद चौधरी, दुईजना रहेको छ, त्यसपछि यस्तैमा अर्कोमा रहेको छ, यस्तै जुन हेर्न सक्छ यही अनुसार मेरो अर्को रहेको छ क्षेत्र नम्बर यहाँ खमा खमा को रहेछ, कतिको यहाँ
बद्रीनारायण महत र नेपाली काङ्ग्रेस बलराम सुतिहार पार्टीको नाम पनि छ र यहाँ हेर्न सक्नुहुन्छ यो 2014 सालको रहेको छ यसरी जुन हेर्न सक्नुहुन्छ यसरी तपाईँले हेर्न सक्नुहुन्छ इलेक्सन नेपाली इलेक्सन 2079 रिजल्ट प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावको रिजल्ट यसरी हेर्न सक्नु दुईवटा मेथड र मैले यी कान्तिपुर वालाको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ र यो हाम्रो पात्रबाट पनि चेकआउट गर्न सक्नुहुन्छ भोलिदेखि एकदम मतगणना जारी हुन्छ त्यसपछि तपाईँले त्यहाँ सो हुन्छ त्यो हेर्न सक्नुहुन्छ अहिलेको लागि यहाँ सो भइरहेको छैन र आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्न च्यानलमा च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु थ्याङ्क यू सो मच धन्यवाद।